जब तिमलाई देख्छु म हुन्छु फिदा फिदा, जब तिमलाई देख्छु म हुन्छु फिदा फिदा, मलाई माया गर्छ गर्दैनौ भन्दो न सिधा, भन्दो न सिधा हो भन्दो न सिधा, जब तिमलाई देख्छु म हुन्छु फिदा फिदा। नमस्ते, म गायक तथा सङ्गीतकार सिएल शर्मा, र यो हाम्रो कलाकार अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई हामी दुवैको तर्फबाट नमस्ते भन्न चाहन्छौँ। फिदा भन्दा पनि अब यो त अब उहाँलाई नै थाहा होला होइन, जसरी सङ्गीत लेख्नु भएको छ, सङ्गीत गर्नु भएको छ, अनि शब्द लेख्नु भएको छ, त्यो त अब शब्द सङ्गीत गर्ने मान्छेलाई नै थाहा हुन्छ नि त। मलाई भन्दा यस्तो, यो चाहिँ हाम्रो सन्जु नानीले दादा मलाई एकदम राम्रो गीत बनाइदिनु लेखिदिनु भन्नुभयो। अब कस्तो किसिमको लेख्ने भनेपछि अब अहिलेको चलन चल्तीको चलन चल्तीकै बिटमा छ, झ्याउरे बिटमा छ होइन। अनि यसो सोचेँ, खास फिदा त केटाहरू हुन्छन्, केटीहरू फिदा हुँदैनन् क्या बढी, तर त्यो फिदा फिदा भन्ने वर्ड चाहिँ चलन चल्तीमा चाहिँ मान्छेहरूले बोल्छन् तर ओडिङमा आएको छैन क्या त्यति होइन। त्यो भएको कारणले मैले चाहिँ अब जब तिमीलाई देख्छु म हुन्छु फिदा फिदा, मलाई माया गर्छौ गर्दैनौ भन्दैन सिधा भन्ने एउटा कन्सेप्ट निकालेर चाहिँ मैले यसलाई चाहिँ डान्सिङ बिटमा बनाएको छु। सन्जु बहिनीले गाउँदै हुनुहुन्छ, शब्द र सङ्गीत चाहिँ मेरो हो। खास त उहाँले चाहिँ तपाईँको लागि गाइदिएको रहेछ कि तपाईँले गाएको गीत तपाईँले पनि सुनिदिनुहोस् न त, उहाँलाई जब तिमीलाई देख्छु म हुन्छु फिदा फिदा, जब तिमीलाई देख्छु म हुन्छु फिदा फिदा, मलाई माया गर्छौ गर्दैनौ भन्दौ न सिधा, हो भन्दौ न सिधा, तालको पानी तिमी जालको माछी म, तालको पानी तिमी जालको माछी म, तिमीलाई सम्झी तर्पिन्छु कसम साँची म, तिमीलाई सम्झि तर्पिन्छु कसम साँची म। सिएलजी प्रायले मिडियामा धेरै चर्चामा आउनु खोजिरहनु भएको छ, आइरहनु भएको छ, विभिन्न राम्रा राम्रा मोडल सिङ्गरसँग नजिक भएर आउनु भएको छ, हामीसँग धेरै भेट भइसक्यो। खास तपाईँ पनि उहाँलाई कुन हिसाबले उहाँसँग काम गर्दै हुन्छ अलिकति भनिदिनु। अब कुन हिसाबले भन्दा पनि उहाँ मेरो एकदम आफ्नै दाई जस्तो होइन। उहाँको सङ्गीतमा मैले एउटा कथा कोरियाको उहाँको गीत पनि गरेका छु। अहिले यस्तो सन्जु नानी चाहिँ कथा कोरियाको भन्ने फिल्ममा मेन लिड हिरोइन सन्जु नानी छन्, अनि अब उनले मेरो गीतहरू सुनेको रहेछन् होइन। अनि स्टुडियोमा एकचोटि बोलाएको थिएँ, बदलियो मेरो जिन्दगी सायद रेकर्ड भएको थियो होइन नि, अनि त्यति बेला त्यो गीत पनि सुनिन्। त्यस पछाडि उनले आफै भने, दादा मलाई चाहिँ कहाँ कुन कार्यक्रममा थियो तिमी त, के अरे दुबई थिएँ, दुबई दुवैबाट चाहिँ दादा मलाई राम्रो झक्कास गीत बनाइदिनु भनेर उनले भनिन्। अनि मैले पनि एकदमै मिहिनेत गरेर जोस गीत एकदम राम्रो छ, अब भिडियो पनि गर्दैछन्। त्यस्तो दाजुभाइ बहिनी दाजुको रिलेसन्स हो, त्यस्तो अरू केही छैन। कस्तो चाहिँ आउँछन् गीत गरिदिनु भन्छन्, मेरो काम त गीत गर्न त भन्यो होइन, अनि गीत गरिदिन्छु। त्यस्तो अरू केही छैन भन्नाले उहाँ अलिकति हाँस्ने पनि, यस्तो हुन्छ नि त मोडलहरूसँग उसँग काम गर्नुहुन्छ भन्दाखेरि कस्तो हुन्छ, चक्कर छ कि लभ नै छ कि भन्ने सोच्छ नि। त्यस्तो हुँदैन क्या, काम गर्ने हो, कुराकानी हुन्छ, उसले दादा भन्छ, मैले बहिनी भन्छु, त्यति हो। हाम्रो चाहिँ अहिले चाहिँ दादा र बहिनीकै रिलेसन छ, त्यस्तो केही कुनै केस छैन, डराउनु पर्दैन। त्यही त उहाँसँगै काम यसरी गर्ने, तपाईँ पनि एउटा नवगायिकाको रूपमा अगाडि बढ्नु क्रममा उहाँसँगै सहयोग मागेर अथवा उहाँसँग एट्याच भएर काम गर्ने, उहाँको विभिन्न राम्रा विशेषता भएको कारणले गर्दा तपाईँ एट्याच हुनुभएको होला नि, जसरी थाहा नपुगेको कुरा के हुन सक्छन् जब कि उहाँका गुणहरूको बारेमा जब कि तपाईँ उहाँसँग काम गर्ने। यस्तो हो, त्योभन्दा पनि मलाई उहाँहरूको उहाँको गीत चाहिँ मलाई एकदम मन पऱ्यो होइन। मैले खास त म लोक गायिका हो, आधुनिक गीत त मैले अहिलेसम्म गाएको पनि छैन होइन। त्यो गीतहरू अब एकदम मन पर्यो, उहाँले गाएको शब्द सङ्गीत पनि एकदम मन पर्यो होइन। त्यस पछाडि बानी बेहोरा पनि एकदम राम्रो छ, ओपन हार्टको छु कि अलिकति, म फ्रेङ्कली बोलिदिन्छु होइन, साँच्चै हो, म फ्रेङ्कली हो, चाहे केटा चाहे केटी होस् जोसुकै होस्, म घरमा मम्मी बुवासँग पनि फ्रेङ्क हुँ, म पुरै ओपन हार्टको मान्छे हुँ, फ्रेङ्कली बोलिदिन्छु। मेरो खास मेरो राम्रो विशेषता पनि त्यही हो जस्तो लाग्छ, एकदम त्यसमा शङ्का कुनै छैन, एकदम
तपाईँको चिन्जान चाहिँ कसरी, जब कि यो सङ्गीत क्षेत्रमा विभिन्न क्षेत्रमा काम गर्ने क्रममा विभिन्नसँग सङ्गत हुन्छ नि, कसरी भएको थियो टर्निङ पोइन्ट हुन्छ नि सङ्गीत क्षेत्रमा काम गर्ने क्रममै अथवा कुनै ठाउँको विशेषले अथवा कि हाम्रो यो साङ्गीतिक कुरामै, अनि म उता कोरिया कथाको भन्ने मुभी गर्दाखेरि उहाँ दाईको शब्द सङ्गीतमा गीत त्यो कोरिया कथाको गीत उहाँको छ, त्यो त्यसले गर्दाखेरि मैले चिन्ने अवसर पाएँ दादालाई, अनि त्यस पछाडि गीत पनि मन पर्यो, अनि म आफैले रिक्वेस्ट गरेँ दाईलाई, दाई मलाई यस्तो गीत बनाइदिनु होइन मन पर्यो भनेर, अनि उहाँको सङ्गीत शब्दमा अहिले गर्दैछु। पहिलो गीतै हो यो, होइन उनले गाउन त पहिला गाइसकेकी छन्, मतलब आधुनिक पहिलो लोक गायिका हो मान्छे, तर अब आधुनिकमा रह्यो नि सबभन्दा पहिला उहाँसँगै सुरु गर्यो, सुरुको आधुनिक फर्स्ट गीत नै हो। तपाईँले उहाँलाई काम दिएर अथवा चाहिँ उहाँलाई पनि अगाडि बढाउने क्रममा गर्नको लागि उहाँका चाहिँ के कुराले गर्दा तपाईँलाई प्रभाव पऱ्यो त? यस्तो बहिनी एक त देख्नमा पनि राम्रो छन् होइन, अनि बोली भाषा सबभन्दा ठुलो कुरा, बोली भाषा राम्रो छ, अनि अब मोडलिङ पनि गर्छिन्, अनि पछि दादा मलाई एउटा राम्रो गीत गरिदिनु पऱ्यो भने चाहिँ फेरि म कस्तो हुन्छ भने चाहिँ जोसुकै होस् चाहे पुरानो होस् चाहे नयाँ होस् मेरो मिहिनेत बराबर हुन्छ, एकदम मेरो विशेषता हो, म एकदम सङ्गीतमा धेरै मिहिनेत गर्छु के, गर्दाखेरि कम्पोज गर्दाखेरि यो गीतलाई कसरी कुन मेलोडीमा ढालेपछि सुहाउँछ कुन बिटमा सुहाउँछ त्यो भएर एकदम हार्डले मिहिनेत गर्छु, अब किन ऊ पैसा त नानीले खर्च गरे हो नि त होइन, उसले खर्च ट्र्याक बनाउनलाई सबै उसैले खर्च गरेको हो, त्यो भएको हुनाले चाहिँ अब गीत राम्रो भएको छ। तपाईँ अब सञ्जयजी लोक गायिका भएको हिसाबमा अहिले आधुनिकमा ढल्किँदाखेरि कतिको समस्या अप्ठ्यारो खालको अथवा केही हुँदो रहेछ कि उहाँसँग काम गर्दाखेरि कस्तो केही नयाँ समस्या भन्दा पनि अब लोक र आधुनिकमा त धेरै फरक हुन्छ होइन, अब जस्तै लोक गाइराख्ने मान्छेलाई आधुनिक गाउन अलिक गाह्रै हुन्छ, गाह्रै भयो किनभने अब लोकगीतमा त अलि मतलब तानिन्छ नि त होइन, स्वर लामो हुन्छ, अनि यसमा त छोडिदिइराख्नु पर्ने, त्यसमा अलिक कन्फ्युज हुन्छ। लोक गायिका अब प्रायः लोकगीतै मनमा आइरहने, अब प्रायः लोक दोहोरी अब केटा र केटीकै बिचमा हुन्छ नि, ठिक छ, अब आधुनिकका तातिर पनि ढल्किँदै हुन्छ गीतको हिसाबमा उहाँ सिएलजीको सहयोगमा भनौँ न, तपाईँको मिहिनेत गरेर लोकगीतबाट केही तरिकाले उहाँ सिएलजीबाट केही भनिदिनुहोस् न त गीत गाएर अब आज त्यो मैले भर्खरै मात्रै बजारमा आएको छ मेरो एउटा अलि लोक मतलब डान्सिङ प्याटर्नको गीत छ, म त्यही गाउन चाहन्छु। जब तिमीलाई ठिक छ लोकगीत गाउँछु म आफैले भर्खर मात्र बजारमा ल्याएको। फुल मन्द मन्द माया फुल मन्द मन्द तिम्रै काख प्यारो मलाई तिम्रै काख नन्द, सानो सानो घरको पाली खरकै हुन्छ, सानो सानो घरको पाली खरकै हुन्छ, मायासँग भेटेपछि मजाकै हुन्छ, मायासँग भेटेपछि मजाकै हुन्छ, मायासँग भेटेपछि मजाकै हुन्छ। मेरो भर्खर मात्र बजारमा आएको गीत म त्यो जब तिमीलाई देख्छु म हुन्छु फिदा फिदा हो, त्यस्तो फिदा होइन, मैले गाउने भनेको यस्तै किसिमको गीतहरू हो क्या, आधुनिक गीतहरू, म दोहोरी गीत पहिला सुरु म त तेरे फुला फुलैमा सानो तिमीलाई सम्झन्छु रात दिनैमा भन्ने सुरुमा 2058 सालमा मैले पनि निकालेको, सिन्धु मल्लजी लक्ष्मी नपानेजीले गाउनु भएको छ, अनि मेरै मैले नै गाएको छु, सुरुको एल्बम त मैले पनि दोहोरी नै निकालेँ, तर त्यस पछाडि लोक दोहोरी गीत गाउन मलाई फेरि एकदमै ऊ लाग्छ, गाह्रो लाग्छ क्या लोकगीत, यो हुँदो रहेछ, जस्तै लोकगीत गाउनेहरूलाई आधुनिक गीत गाउँदाखेरि र आधुनिक गीत गाउनेलाई लोकगीत गाउँदाखेरि टोन नै मिल्दैन क्या, साँच्चै हो, जस्तै आधुनिक गीतमा लेग्रो तान्नुपर्छ, अरे सरी लोकगीतमा त लोकदोहोरी गीतमा त नेचुरली हो क्या भोइस, गला गलो ठिक हुनुपर्छ क्या, आधुनिक गीतमा चाहिँ आवाज ठिक हुनुपर्छ होइन, आवाज आधुनिक गीतमा ठिक हुनुपर्छ भोइस, अनि लोकगीतमा चाहिँ गला ठिक हुनुपर्छ क्या, गलो ठिक हो भने चाहिँ सक्यो, सङ्गीत सिक्नु पनि पर्दैन, केही पनि गर्नु नेचुरल हो, त्यही भएर गाह्रो हुन्छ। तपाईँ दुईजनाको काम गर्ने अब प्लानहरू के हुनसक्छ दर्शकलाई? अब यो गीत पछाडि चाहिँ सन्जु बहिनीको सायद 2-3 महिना पछाडि फेरि अर्को गीत गर्दैछु, गर्छु अब काम चाहिँ निरन्तर भइरहेको छ। अब यो पहिलाको गीतलाई फाल्नु पर्यो होइन, यस्तो हुन्छ क्या
सर जी के हुन्छ भने काम जस्तै रेकर्डिङ प्रोसेसमै लगभग लगभग दुई तिम्रो र मेरो एटेचमेन्ट भएको यो सहकार्य भएको दुई महिना भयो नानी दुई तिन महिना दुई महिनै भयो बढी भइसक्यो अहिलेसम्म एउटा गीत कम्प्लिट भएको छैन तपाईँको एउटा बाँसुरी च्वास हाल्नु पऱ्यो एक हप्तापछि डेट दिन्छ एक हप्तापछि एउटा बाँसुरी हाल्यो फेरि गिटार हाल्यो मादल हाल्यो ढोलक हाल्यो अब त्यो गर्दा गर्दै अनि गीत अटोमेटिक डेट लम्बिन्छ क्या झ्यामझ्याम सबै म्युजिसियनहरू आएर बजाइदिनु भयो नि त ट्र्याक एकदमै तयार हुन्छ एरेन्जमेन्ट गर्नु पऱ्यो पहिला मेलोडी बनाउनु पऱ्यो त्यो भएको हुनाले यो लास्ट आउटपुट तपाईँको भिडियो भएर युट्युबमा रिलिज हुने दिनसम्म चाहिँ प्रोसेस लागिहाल्छ क्या दुई तिन महिना लाग्छ होइन अब लगभग लगभग हाम्रो पन्ध्र दुई हप्ताभित्र चाहिँ भिडियो पनि आउँछ होला है नानु सायद आउँछ दर्शकलाई तपाईँ दुईजनाबाट मिहिनेत गरेर उहाँलाई मनोरञ्जन दिन आउनुहुन्छ हजुर एउटा गीत अन्तिममा गाउने त एकै नजरैले मारिदियौ मलाई बसमा पारिदियौ एकै नजरैले मारिदियौ मलाई बसमा पारिदियौ कुन देश कि तिमी कुन गाउँ कि तिमी आएर सम्झना छाडिदियौ एकै नजरैले मारिदियौ मलाई बसमा पारिदियौ मेरो चाहिँ मलाई एकदमै म आफैलाई मनपर्ने गीत है अहिलेसम्म गाएको भरमा एकदमै म आफैलाई पनि मेरो आवाज मन परेको आवाज राम्रो लाग्यो आदरणीय दाई ख्याम सेन्चुरीको लय शब्दमा एकल गीत अलि यो कस्तो छ भने इन्टरकास्टको बारेमा छ होइन म त्यो गाउन चाहन्छु यो गीत चाहिँ असाध्यै मन पराइदिनु भएको छ अझै पनि नसुनेकोले पनि सुन्नु होला मतलब हाम्रो कलाकारलाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु अन्तिममा म यो हाम्रो कलाकार .com को सम्पूर्ण टिमलाई एकदम धन्यवाद दिन चाहन्छु र दर्शक श्रोताहरूले माया गरिदिनु होला हाम्रो अब गीतहरू आउँदैछ होइन अब यो अन्तर्वार्ता हेरिसके पछाडि एकचोटि हाम्रो कलाकार .com पनि सब्सक्राइब गरिदिनु होला तपाईँहरूलाई पैसा पनि पर्दैन सपोर्टको जस्तो कुरा पनि हुन्छ होइन त्यो भएको हुनाले अब गीतहरू सुन्नु सुनिदिनु होला हजुरहरूको साथ सपोर्टको एकदम खाँचो छ भन्दै तपाईँहरूबाट बिदा चाहन्छु नमस्कार थ्याङ्क यू